25 दिन बाबुरामजीसँग हुँदा बाबुरामले पनि थाल माझे। त्यस कारणले पनि सबभन्दा विचार ठुलो हो, नम्रता चाहिँ असाध्यै जरुरी छ है हजुरको। देश खत्तम भइसक्यो भ्रष्टाचारको विरुद्ध चाहिँ, र अब यो चाहिँ पहिलो भेट र मलाई सबैभन्दा अघि पनि केले भनिसक्नुभयो खुसी, यसमा खुसी नहुने विरलै छन्। केहीले त अब त्यो समायोजन हुँदाखेरि अथवा एकीकरण हुँदाखेरि खुसी नहुने कुरै छैन, हरेक मान्छे खुसी भएको छ। तर त्यहाँ पछिको जुन अलिकति कसरी चाहिँ गर्यो भन्दाखेरि त्यसमा चाहिँ केही के भन्छ त्यसलाई रिजर्भेसन्स भन्छ नि, आफ्नो आपत्तिहरू मैले पनि जनाएँ हो। यहीँ बसेर हामीले पाँचवटा कुरा गल्ती भयो भनेर चाहिँ सत्सङ्गलाई हामीले चाहिँ नि सुझाव पनि दिएको थियौँ। त्यो त ठिकै छ भइसक्यो, तर सबैभन्दा राम्रो कुरो नेपालको निमित्त अहिले चाहिने कुरा भएको छ, असाध्यै चाहिने कुरा भएको छ। हामी बहुजाति र बहुभाषिक देशमा अहिले यो विशेष गरेर तिनवटा ठुलो समुदाय, खसार्य जनजाति अथवा जनजाति खसार्य र मधेसी, यो तिनवटा समुदायको जबसम्म एकीकरण हुँदैन, जबसम्म सँगै बसेर एउटै भएर काम गरिन, तबसम्म देश विकास हुँदैन। अरू तल सानसानो अब अरू भिन्न भिन्न जातहरू पनि छन्, तैपनि त्यो ठुलो समूह हो, त्यसको चाहिँ ठ्याक्क यो होस् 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 भनेर नेपाली जनताले पनि भनिरहेको, म त अब राति नै भन्थेँ, प्रयास पहिला गरेको पनि हो, तर अहिले यो समयले र संयोगले त्यो ठ्याक्क मिलेको छ। यति बेला योलाई हामीले असल पक्ष मान्नुपर्छ। त्यसपछिका दिन त जन्मनु सबभन्दा ठुलो कुरो हो, होइन, खुसी मान्नुपर्छ। अब जन्मेपछि त समस्याहरू त त्यसै पनि आइरहेको छ, होइन, त्यो त प्रकृतिको नियमै हो। त्यस कारणले पनि तपाईँहरूलाई मेरो अब के भन्ने विचार चाहिँ, म अत्यन्तै खुसी छु कि यो हुनुपर्ने भएको छ। समयले हामीलाई एउटा ठुलो मौका दिएको छ, या समयले जुराइदिएको छ। अब यसलाई आउने दिनहरूमा जनताले चाहेअनुसार, हामीले सोचेअनुसार राम्रो बनाउने के अरे काम चाहिँ हाम्रै हातमा छ। त्यसको लागि चाहिँ म आफू पनि भन्दैछु, सबभन्दा ठुलो राजनीतिमा चाहिँ लोभ, त्यो राजनीतिले चाहिँ धन परिचालन गर्ने, ढुकुटी परिचालन गर्ने राष्ट्रको हुनाले त्यसमा लोभी लोभ गर्छन् मान्छेहरू, पाइन्छ कि खान, होइन, आफू धनी भइन्छ कि, धनी मात्रै होइन, त्यो त धनी पनि हुने नामी पनि हुने, नाम पनि कमाउने भएको हुनाले राजनीतिमा सबै लोभ गर्छन्, र त्यो लोभ गरेपछि पाप हुन्छ। अहिले नेपालमा पाप भइरहेको छ, हामी सबै आपतमा छौँ, देश खत्तम भइसक्यो। आम्दानी अब जम्मै हिसाब हेर्दा 12 खरबै छ, विदेशबाट ल्याउने हो, यहाँको केही हुँदैन। अब खर्च 15 खरब छ, होइन, 20 खरब पुग्नु लागिसक्यो होला। यो कारणले पनि हामीले चाहिँ अब यसलाई कसरी चाहिँ रिभर्स गर्ने, यसलाई कसरी चाहिँ अब सुधार गर्ने भन्ने सबभन्दा ठुलो चुनौती छ। मैबाट सुरु गर्दैछु, मैले मेरो चाहिँ भूमिका अब के हुन्छ भने, कसरी हुन्छ यो मिलेको अवस्थालाई राम्रो गरौँ र आफूले कसरी त्याग गरौँ भन्दाखेरि, मैले त्याग्नु खोजेको कुनै पद पनि मलाई नदेऊ है। उमेरले 70 पनि पुगिहालेँ, विधान हाम्रो विधानअनुसार त अब हामीले पार्टीको क्रियाशील काम गर्न पाइँदैन र त्यो हुनु पनि ठिक छ, त्यो कारण पनि हो। तर म के अरे फिजिकली र मेन्टली त एकदमै क्रियाशील छु, तैपनि म क्रियाशील रहन्छु तर पदको लोभ कुनै पनि गर्दिनँ भनेर मैले चाहिँ सबै पद नदेऊ, मलाई केन्द्रीय सदस्यमा राखेछन् त्यो नगर, युवाहरूलाई देऊ भनेर चाहिँ नि मैले सबै मेरो चाहिँ त्यो हो। र खोटाङमा पनि तपाईँहरूलाई के भन्छु भने, मैले के भूमिका निभाउनु पर्छ र अब यो अहिलेको संविधानको जुन सङ्घीय व्यवस्था छ त्यो यति महत्त्वपूर्ण छ र हामीले सबैले बुझ्नुपर्छ। अब यो सङ्घको माथि केन्द्र महत्त्वपूर्ण हुँदैन, केन्द्रको काम चाहिँ अति धेरै थोरै हुन्छ विकासमा, प्रान्तको पनि खास काम छैन, त्यो हुलाकीको काम मात्रै गर्ने उसले, अझै कन्फ्युजन छ। सबभन्दा बलियो चाहिँ अहिले हुनुपर्ने स्थानीय तह, होइन, खोटाङ जिल्लाको पनि 10 पालिका, प्रत्येक पालिका चाहिँ
राम्रो बलियो भएर राम्रो काम गर्न सक्यौँ भने देश बन्छ। र उदाहरण चाहिँ अब हामीलाई खोटाङमा सजिलो छ, किनभने हामी करिब करिब यसो हेर्दाखेरि अहिले नेपालमै पनि सबभन्दा जान्नेहरू अब हाम्रो पार्टीमा भयौँ होइन, बौद्धिक रूपमा पनि सबैभन्दा जान्ने हामी नयाँ शक्तिमा त पाँचजना छजना त नेपालको टप इन्टेलेक्चुअलहरू भनौँ न, पोलिटिकली इकोनोमिकली होइन इन्टेलेक्चुअली सबै सोसियली सबै हिसाबले चाहिँ नि टप इन्टेलेक्चुअल चाहिँ अब यता के भन्छ तपाईँहरूको समाजवादी पार्टी फोरम जम के अरे थपिएपछि त कति धेरै थपियो होला। त्यस कारणले पनि सबभन्दा विचार ठुलो हो, विचारकहरू हाम्रो पार्टीमा सबभन्दा धेरै छ, त्यस पनि गौरव गर्नुपर्छ र एउटा ठाउँ छ भन्ने हामीले जनतालाई हामीसँग यो छ भनेर। त्यसपछि ठुलो कुरो समावेशी छौँ हामी, अहिले नेपालले चाहेको र नेपाल बन्नुपर्ने कडी चाहिँ त्यही समावेशिता हो, सँगै नबसिकन त्यो सबै के अरे विभिन्न विविध समाजको विकास हुँदैन भनेर जुन हामीले भनिरहेछौँ अहिले चाहिँ भोगिरहेछौँ त्यो चाहिँ हामीमा अब पुरा गर्ने मौका छ र अवस्था छ। त्यस कारणले त्यसको लागि मैले के त्याग गर्नुपर्छ, म त्याग गर्नु तयार छु कुनै पनि कुरामा, म सबभन्दा पछि तपाईँहरू सबभन्दा अगाडि र विशेष गरेर सक्षम युवाहरू सक्ने युवाहरू त्यो हो। र दोस्रो कुरा चाहिँ के छ भने टिका लाउने, मैले बाबुरामजी र सबैलाई भने अशोकजीलाई पनि भनेको छु टिका लाउने कुरामा कन्जुसाइन नगर, अहिले अधिवेशन नभइन्जेल टिका लाउने हो, टिका लाउँदाखेरि 2000 परिषदको सदस्य राख्नुपर्छ भन्ने पनि राख, किन 1000 केन्द्रीय सदस्यमा 1000 राख्नुपर्छ भने पनि राख, किन कन्जुसाइ गरेर 429, किनभने अलि टिकै त लाउने हो, मान्छे जति बढी ल्याएर इच्छा राख्ने यसो मलाई पनि चाहियो भन्छ भने लु ल्याएर भनेर थप्दै गर्दा पनि हुन्छ। त्यसपछि त्यो के भन्छ पदाधिकारी भन्छ किन 25 खुम्चाउँछौ 101 गर न होइन, त्यसपछि त्यसलाई फाइनल निर्णय गरेर तिमीहरू 5 बसे हुन्छ मैले त भनिदिएको। त्यस कारणले यो काङ्ग्रेसदेखिकै लाग्दै आएको रोग हो, हाम्रोमा पनि सर्छ, त्यसलाई चाहिँ हामीले अलिकति सोचेर पुर्याउनुपर्छ। अधिवेशनमा पनि हाम्रो विधानमा कमजोरीहरू थुप्रै छन्, क्रियाशील सदस्य त्यो अब सच्याउनुपर्छ, म त क्रियाशील सदस्यको विरुद्धमा के अरे छोडेको काङ्ग्रेस पार्टी, त्यो क्रियाशील सदस्य भनेको भयङ्कर ठुलो गलपासु हो, छोड्नु पनि नहुने लिन पनि नहुने खुराफाती र बदमास बेमानहरूको लागि त धेरै राम्रो होइन, एउटा चाहिँ के भन्छ राम्रो मान्छेलाई रोकेर आफू खुट्टा माथि जाने, तर लोकतन्त्रको लागि असाध्य खराब हो। त्यस कारणले यो पनि हटाउनु कोसिस गर्नुपर्छ र तर पदमा चाहिँ धेरै राख्दा पनि हुन्छ, काम दिने नै हो होइन, फेरि हाम्रो त अब अहिले तल सङ्घीय व्यवस्था भएकोले देशै भनौँ न करिब करिब अहिले त 753 देश भएको छ, जिम्मेवारी पनि त्यसरी थपे हुन्छ, एक पालिकामा एकजना केन्द्रीय सदस्य राख्दा हुन्छ के, किनभने त्यो त जिम्मा हो, एउटा देशै पालिका भएको छ भने हामीले केन्द्रीय सदस्य 753 राख्दा के फरक पर्छ, प्रत्येकजना एउटा पालिकाको एकजना चाहिँ केन्द्रीय सदस्य भयो भने होइन उसले त आफ्नो त्यो देशमा त मजाले हेर्न सक्छ, अधिकार पनि हुन्छ नि त, यसरी चाहिँ अब हामीले चाहिँ सोचेर लानुपर्छ। तर खोटाङ चाहिँ नमुना हुनुपर्छ, म तपाईँहरूलाई म पनि छु तपाईँहरू हुनुहुन्छ, हामी अब नेपालमै हामी 1 छौँ बौद्धिक र समावेशीको हिसाबले, खोटाङमा त मलाई जहाँसम्म लाग्छ अब हामी नै हौँ हिजो काङ्ग्रेसको सबै यहाँ होइन, यसो गर्दाखेरि थोरै भए पनि फेरि अहङ्कार नगरौँ है, यो सबैभन्दा ठुलो रोग हो काङ्ग्रेस कम्युनिस्टको, हामीले बस्दाखेरि मेरो पार्टी ठुलो बुझिस् भनेर चाहिँ अरूलाई हेप्दै हिँड्ने छ, नम्रता चाहिँ असाध्यै जरुरी छ है हजुर, हिंतापोत पटक्कै नगर्ने, त फलाना यस्तो होला उस्तो होला भनेर भन्छन्, हिंतापोत पटक्कै नगरौँ र अर्को कुरो अहङ्कार पटक्कै नगरौँ, आत्मविश्वास सहित आई कन्ट्याक्टमा कुरा गरौँ म फलाना यस्तो है भनेर गर्नुपर्छ। र गाउँ गाउँमा गएर यो भोज भत्यार हामीले नयाँ शक्तिमा अभ्यास गरेको चाहिँ मासु भात खाँदै नखाने, गाउँमा जाँदाखेरि मासु भात नखाउँ अन्डा खाउँ,
अमलेट खान्थ्यौँ, त्यो पनि राम्रै हुन्छ, दाल भात तरकारी मजाले, खाजामा मकै भटमास जे छ आफै बोकेर हिँड्नु झोलामा, अनि उहाँ गएर पाउँछ भनेदेखि त्यो भाले काटेर खुवाउने, खसी काटेर खुवाउने, मलाई जाँदाखेरि जाने बित्तिकै भाले त जम्मैले काट्छु, मैले भने नगर्नु। राजनीतिक कार्यक्रममा जाँदाखेरि मैले जहाँ पनि भनिरहेको छु, मलाई तपाईँले सम्मान गर्नुहुन्छ चाहिँदैन, म सामान्य मान्छे हुँ, दाल भात तरकारी बनाउनुहोस्, किनभने उनीहरू अप्ठ्यारो हुन्छ, नगर्नु पनि अप्ठ्यारो, केही न केही चाकरी जस्तो पनि हुन्छ, होइन आश जस्तो पनि हुन्छ, त्यसले अनि अर्को खर्च पनि भइरहेको हुन्छ, अनि उसले हिसाब गर्छ, त्यसलाई मैले भाले पाएको छु, अब यससँग झार्छु भन्ने कुरा, म त 41 सालदेखि भोट माग्दै हिँडेको, त्यसको चाहिँ निचोड हो क्या त्यो। त्यस कारणले हामीले आफैले नियन्त्रण गर्नुपर्दो रहेछ। उहाँकोमा 5% गयो भने पनि हजुरलाई हामीलाई त एकदम साधारण, हाम्रो पार्टीको यसरी व्हिप छ अथवा नियम छ, सामान्य रूपमा दाल भात तरकारी अनि भेऱ्यो भने अन्डा यसो अमलेट बनाइदिनु भन्ने हुन्छ, त्यसको उचित लागेको मूल्य दिउँ या त्यो स्वागत गर्छ भने त्यसमा चाहिँ हामीले स्वीकार्नुपर्छ। यो कुराहरू सानो देखिन्छ तर भयङ्कर फरक पर्छ। अर्को जाँड रक्सी अति धेरै ठुलो हाम्रो चाहिँ समस्याको जड भएको छ। पहिला जनताले खाऊँ भने खाइदियो भन्छ, होइन, त्यो खानु त राम्रो हो, आफै त्यसलाई नियन्त्रण गर्नुपर्ने, आफै सहभागी भएको जस्तो भएको खराब कल्चरलाई नै प्रमोट भयो नि त। त्यस कारणले होइन, यो चाहिँ हामीले अलिकति आचार संहिता छ, खानु हुँदैन भनेका छौँ हामीले, त्यस कारणले एकदम तपाईँहरू लिनुहोस् न तर अलिक कम लिनुहोस् है भनेर चाहिँ त्यति त भन्नु पऱ्यो नि। एकैचोटि सायद त्यो संस्कार छ, संस्कृति छ, होइन, हटाउनु त भएन, तर म चाहिँ लिन्न है हजुर भनेर भन्नु पऱ्यो। त्यो एकदमै जरुरी थियो, त्यो गाउँतिर जाँदाखेरि एकदमै जरुरी छ। हाम कामको आचरणले त्यति भन्ने बित्तिकै उहाँ अहिले पनि गाउँ गाउँमा जाँदाखेरि हामी त्यो त्यसको प्रभाव परेका छ। एकचोटि सबै कुरा त पुरा काट्दै जान्छ नि, मान्छे गर्दै जान्छ। त्यसपछि अर्को चाहिँ के सघाइदिनु पर्ने, हामी घरमा जाँदा थाल आफै माझ्छौँ। यसपालिको यात्राभरि होटेलमा पनि हामीले आफै माझ्यौँ, आफूले खाएको थालहरू। है होटेलमा त किन पर्छ, पैसा तिरेको छ भन्दा होइन, त्यो त हामीले बानी परिसक्यौँ भनेर हामीले आफ्नो थाल आफै माझ्छौँ। हाम्रो स्कुलमा त त्यही चरण छ, उहाँ आफै सहयोग, हामी पुरै 32 दिन बाबुरामजी छ हुँदा बाबुरामले पनि थाल माझे, हामी आफैले थाल माझ्यौँ। कच्चब राम्रो जाँदो रहेछ, ओहो यो आँखे पार्टी त गजब छ, आँखे भन्थ्यो पश्चिममा चाहिँ त्यो प्रभाव जाँदो रहेछ। त्यस कारणले पनि यो गाह्रो कुरो होइन। के त नयाँ गर्ने भन्दाखेरि यस्तै कुराहरू हिजोको पार्टीहरूले कमजोरी गरेको कुरामा चाहिँ सच्याउनु पर्छ। र अर्को सङ्गठनमा काम गर्दाखेरि अब अहिलेलाई यो अवस्थामा चाहिँ यो गाडी चलाउनु जान्नुपर्ने रहेछ, मोटरसाइकल चलाउनु, सबभर अब गाडी चलाउने उहाँ देखे। हामीले चाहिँ मेरो देखाइमा सबभन्दा ठुलो अहिलेको सङ्गठन गर्नु सक्नुलाई गाडी जान्नुहुन्न भने सिक्नुहोस्। गाडी भनेको गाडी नै होइन कि, मोटरसाइकलसम्म, कम्तीमा साइकलसम्म पनि खुट्टाले हिँडेर ढिलो हुन्छ, होइन, अब बसमा जानु पनि कहिलेकाहीँ गाह्रो हुन्छ। त्यस कारणले सकिन्छ, नहुने त ठिकै छ, तर कसै न कसैको त हुन्छ नि, पालो पालो चलाए पनि हुन्छ। त्यस कारणले मोटरसाइकल सिकौँ, जानेको छैन भने सिकौँ, केही फरक छैन, सकिन्छ मोटरै सिकौँ। हाम्रोमा खोटाङमा त्यहाँ सिकाउने हाम्रो स्कुलले गरिदिन्छ, त्यहाँ त प्रावधान मिलाउँला, अन्त नभए पनि हामीले ट्रेनिङ सेन्टर बनाउँदैछौँ। मोटरसाइकल र मोटर चाहिँ सिकौँ, सङ्गठन गर्नु चाहने, सङ्गठन विभागमा काम गर्नु चाहनेहरूले र अरूले पनि चाहिन्छ, होइन, पदको अलिकति आश गर्नुहुनेले तपाईँले त्यति गर्नुभयो भने अब हामी त बुढो भइसक्यौँ, तैपनि म त अझै पनि चलाउँदैछु। त्यस कारणले त्यो पनि एउटा जरुरी छ, जसले गर्दाखेरि टक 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 भनेको बेलामा टाइममा पुगिन्छ अनि धेरै ठाउँमा पुगिन्छ। यो कमजोरी मैले चाहिँ हाम्रो देखेको यो विगत दिनहरूमा। त्यसै कारणले म तपाईँहरूलाई के आश गर्छु भने, म तपाईँहरूको पछाडि 37 सालको रूपमा उभिन्छु। तपाईँहरू धेरै झगडा नगरिकन, झगडा गर्ने कुरै छैन, तपाईँहरू चाहिँ मतदान फेस गर्ने कोसिस गर्नुहोस्। गोप्य मतदान छ, यसमध्येमा एकजना लिडर छान्नु पऱ्यो, तिनजनाको आकाङ्क्षाको इच्छाको भनेदेखि तिनवटा बक्स राखेर, एउटा बक्स राखेर मतदान गरौँ, कसलाई धेरै आउँछ त्यसलाई मानौँ न। लोकतन्त्र त त्यही हो, सबै पक्ष त कोही पनि मान्छेको जीवन हुँदैन, त्यसै कारणले यो मतदानको चलन आएको। त्यस कारणले यो कुरालाई चाहिँ हामीले सबै मानौँ। र यो अबदेखि यो जातपात यताउति भनाभन कुराहरू हिजो चलेको थियो,
बानी छाकछाकी परेछ कहिले कहिले त्यो भनिहाल्छु हामी यहाँ यो साला किरुवाहरू यो काठाहरू भन्नेहरू खोटाङमा त अति धेरै जाने चलिरहेको छ यी कुरालाई चाहिँ अब यो हिजोको इतिहास भइसक्यो अब हामीले बिर्स्यौँ भनेर बिस्तारै नयाँ बानी अभ्यास नयाँपन नै त्यही त हो नि त्यति गरेर भ्रष्टाचारको विरुद्ध चाहिँ अति धेरै आफै भ्रष्ट नहुन् र कोही भ्रष्ट छ भने त्यसलाई चाहिँ बिस्तारै समाधान गरेर चाहिँ निर्मूल गर्नुपर्छ मेरो सुझाव चाहिँ त्यति हो र तपाईँहरूको अगाडि तपाईँहरूलाई अगाडि लगाएर म पछाडि बसेर एकदमै खोटाङलाई चाहिँ एक नम्बर सकभर एक नम्बर बनाउन सकिन्छ जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि तर त्यो कति तपाईँहरू क्रियाशील र ऊ हुनुहुन्छ सृजनशील हुनुहुन्छ त्यसमा भर पर्छ मैले यति नै भने है तपाईँ सबैलाई स्वागत र शुभकामना धन्यवाद अग्रज मदनजी र घर चाहिँ नै खोटाङको तत्कालीन सीतापोखरी गाविस अहिले डिप्रुङ चुलचुलमा डिप्रुङ चुलचुलमा छ लिनु भन्छ र म चाहिँ नि अहिले समाजवादी पार्टीको केन्द्रीय सदस्य यो अहिलेको चाहिँ नि हाम्रो एकीकरणपछि हामी सबै एक ठाउँमा भएको छ सबभन्दा धेरै खुसी मलाई त्यो लागिरहेको छ किनभने हाम्रो एजेन्डा मुद्दा मिल्ने समूह हामी यहाँ एकजना भएको छौँ र अब यो सामूहिक हाम्रो प्रयास रहनेछ यसमा मलाई बढी र मलाई बढी भन्ने भावनाले डिभिजन ल्याउँछ त्यसैले कसको कसलाई कुन जिम्मेवारी दिँदा प्रभावकारी भइन्छ र एउटा हार्मोनाइजेसन कसरी गर्ने भन्नेमै फोकस गरेर हामी सायद अगाडि बढ्छौँ होला सबैको सहमति नै हुन्छ र अब यो चाहिँ पहिलो भेट मुख देखादेखिको काम मात्रै हुने भयो अब हाम्रो निरन्तर भेटघाट रहनेछ हुनेछ सायद फोर्टनाइटली 15 दिनमा एकचोटि नभए पनि कम्तीमा एक महिनामा एकचोटि खोटाङवासी र अन्य साथीहरूलाई पनि बोलाएर छलफल गर्ने अनि आगामी कार्यक्रमहरू संयुक्त रूपमा तयार गर्ने गर्नुपर्छ होला यो एक्लै हामी केही पनि हेरौँ समूहमा हामी सप्थक हौँ भन्ने अभियानमा हामी अगाडि बढ्छौँ अहिले मैले चाहिँ सबैलाई मैले माफ माग्नुपर्ने भयो अर्को भेटघाटमा सरकारको जिम्मा छ त्यसलाई